हेर्दै खाउँ लाग्ने र खाँदा सम्पूर्ण स्वादले भरिपूर्ण चिल्ली चिकन र यस्तै किसिमका नयाँ डिसहरू बनाउन चाहनुहुन्छ भने फटाफट यस फ्यामिली सपोर्ट किचन युट्युब च्यानललाई सब्स्क्राइब गरी लाइक कमेन्ट गरी छेउमा रहेको बेल आइकन दबाउनुहोस्, जसले गर्दा आगामी दिनहरूमा नयाँ अपलोड गरेको नयाँ भिडियोहरू चाँडोभन्दा चाँडो तपाईहरू सामु जानेछ। चिल्ली चिकन बनाउनको लागि ग्रिन चिल्लीलाई छड्के काट्नुहोस्। त्यसपछि अनियनलाई हाफ काट्नुहोस्। हाफको हाफ काटी डाइस कट काट्नुहोस् र प्रत्येकलाई एक गरी अलग गराउनुहोस्। त्यसपछि रेड क्याप्सिकमलाई पनि डाइस कट काट्नुहोस्। फेरि क्याप्सिकमलाई पनि डाइस कट काट्नुहोस्। गाजरलाई भिडियोमा देखाए जस्तै गरी काट्नुहोस्। त्यसपछि चिकन ब्रेस्टलाई डाइस कट काट्नुहोस्। टेस्ट अनुसार साल्ट, अजिनामोटो, व्हाइट पेपर, थोरै भिनेगर र सोया सस राख्नुहोस्। त्यसपछि थोरै चिल्ली गार्लिक सस राख्नुहोस्। चिल्ली गार्लिक सस कसरी बनाइन्छ भन्ने जान्न चाहनुहुन्छ भने चिकन सिङ्गापुरी नुडल्स हेर्नुहोला। चिकनलाई राम्ररी मिक्स गर्नुहोस्। त्यसपछि आधा अन्डा फोरेको राख्नुहोस् र राम्ररी मिक्स गर्नुहोस्। 3 टेबलस्पुन कर्नफ्लोर एड गर्नुहोस् र राम्ररी मिक्स गर्नुहोस्। हाफ टी स्पुन जिन्जर गार्लिक पेस्ट राख्नुहोस् र राम्ररी मिक्स गर्नुहोस्। चिकन म्यारिनेसन गरेको 15-20 मिनेटपछि यसलाई तेलमा फ्राई गर्नुहोस्। चिकन फ्राई गर्दा बाँकी रहेको तेललाई अर्को भाँडामा खनाउनुहोस् र त्यसमा थोरै तेल रहन दिनुहोस्। त्यसपछि गार्लिक जिन्जर चप एड गर्नुहोस् र एकछिन सते गर्नुहोस्। त्यसपछि काटेर राखेको सबै भेजिटेबलहरू एक गरी मिक्स गर्नुहोस् र यसलाई सते गर्नुहोस्। त्यसपछि साल्ट, पाप्रिका पाउडर, मैले यहाँ कलरको लागि युज गरेको छु। त्यसपछि अजिनामोटो, व्हाइट पेपर पाउडर एड गर्नुहोस् र यसलाई सते गरी राम्ररी मिक्स गर्नुहोस्। फ्राई गरेको चिकन एड गर्नुहोस्। त्यसपछि भिनेगर,
सोया सस, टोमेटो केचप र चिल्ली गार्लिक सस एड गरी यसलाई राम्ररी मिक्स गर्नुहोस्। त्यसपछि पानीमा घोलेर राखेको कर्नस्टार्चलाई एड गर्नुहोस्। यो गाढा बनाउनको लागि युज गरिन्छ। अब चिल्ली चिकन रेडी भयो। यसलाई तातो सर्भिस गर्नुहोस्।